नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो दिन सोमबार कार्तिक 21 गते 2079 साल। आज भने नेप्से 6.43 अंकले घटेर 1958.94 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने आज मार्केटमा धेरै नै उतार चढाव भएको देख्न सक्छौं। मार्केट ओपन हुने बित्तिकै झण्डै 8-10 मिनेटसम्म राम्रो वृद्धिको प्रयास भयो, तर त्यो असफल भएर तल घट्दै जाँदाखेरि 1961 को बिन्दुसम्म घट्यो। त्यसपछि भने मार्केटले हायर हाई फर्मेसन गर्दै अगाडि बढेर झन्डै 1:30 बजेसम्म 1988 को बिन्दुसम्म पनि पुगेको थियो। तर 1:30 बजेपछि लगातारको सप्लाईले मार्केट चाहिँ आज नेगेटिभमा बन्द भएको छ। आज अर्को हामीले ख्याल गर्नुपर्ने कुरा भनेको आज भोल्युमले पनि 2 अर्ब भन्दा 2 अर्बको एउटा रेखा चाहिँ कटेर 2 अर्ब 10 करोड टेकेको छ है। यसको मिनिङ के हुन्छ भने लगानीकर्ताहरुमा जुन एउटा आँट थिएन, जुन एउटा कन्फिडेन्स थिएन, त्यो पनि बिस्तारै बिल्डअप हुँदै छ भन्ने कुरा भोल्युमबाट बुझ्न सक्छौं। तर आजको नेगेटिभ भोल्युम छ, यसले चाहिँ केही हदसम्म प्रॉफिट बुक पनि चलेको हो कि भन्ने कुरा पनि दर्शाउन चाहिँ खोज्छ है त। अनि अर्को भनेको आज चार्टमा चाहिँ एउटा शूटिङ स्टार सेन्टिमेन्ट भएको क्यान्डल चाहिँ फर्मेसन भएको छ। मार्केटले माथिल्लो प्राइसलाई रिजेक्ट गरेर तल झरेको हो कि भन्ने टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ र आज भोल्युम पनि अलिकति धेरै छ है। ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ छ। अब शूटिङ स्टार क्यान्डल भनेको के हो, यसको प्रवृत्ति के हुन्छ, अहिले इन्डिकेटरहरुको स्थिति के छ, यसको बारेमा आज हामी डिटेलमा कुरा गर्छौं। त्यो भन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 2 अर्ब 10 करोडको कारोबार भएको छ भने 49 लाख किता शेयर कारोबार भएका छन्। यो केही समय यताकै सबैभन्दा उच्च कारोबार चाहिँ आज भएको छ। झन्डै टाइम अनुसारले हेर्ने हो भने त हाम्रो 15 सेप्टेम्बर पछिको सबैभन्दा ठूलो कारोबार, सबैभन्दा बढी रकमको कारोबार आज नै भएको छ है। अनि आज 56 वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाएका छन् भने 126 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसैगरी 4 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्। कमाउनेमा सबैभन्दा धेरै DLBS का लगानीकर्ता 𝗬𝗢𝗥 लघु वित्तका 8.13% कमाएका छन्। त्यसैगरी जाल्पा 6.93%, LICN, SHL, रेडी, नेस्डो यी कम्पनीका लगानीकर्ताहरूले सर्वाधिक कमाएका छन् भने 126 वटा कम्पनीका लगानीकर्तामा GILB, SMB, ALBSL, NICLBSL अर्थात NIC एसिया लघु वित्त, त्यसैगरी शिवम, MHNL यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् र 4 वटा कम्पनी CGH, CZBIL, LVL र SHHL यी कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने जाल्पाको सबैभन्दा धेरै टर्नओभर छ। आज 15 करोडको टर्नओभर छ। त्यसैगरी शिवमको 11 करोड, नेस्टोको 10 करोड, रेडी र SDL। भोल्युमको हिसाबले हेर्ने हो भने हिमाल दोलखा हाइड्रो पावरको सबैभन्दा धेरै भोल्युम आएको छ। त्यसैगरी रेडी, शिवम, अपी र NSPC र कारोबारको हिसाबले हेर्ने हो भने जाल्पा, शिवम, रेडी, नेस्डो र SDSPC को सबैभन्दा बढी कारोबार भएको छ। कारोबार भनेको सबैभन्दा बढी चाहिँ ट्रान्ज्याक्सन भएको छ, अर्थात सबैभन्दा बढी अर्डर चाहिँ म्याच भएको छ। आज 35,112 ट्रान्ज्याक्सन भएको छ भने 224 वटा स्क्रिप्टको कारोबार भएको छ। अब समरी भोल्युम ट्रेडेड शेयरको हिसाबले हेर्ने हो भने लगानीकर्तामा जुन एउटा कन्फिडेन्स गुमेको थियो, जुन मार्केट एउटा नन भोलाटाइल भएको थियो, केही भोलाटाइलिटी बढेको हो कि भन्ने चाहिँ देख्न सक्छौं। तर आज मार्केटमा चाहिँ एउटा शूटिङ स्टार टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। शूटिङ स्टार भनेको कस्तो भने यो चाहिँ ठ्याक्कै एउटा इन्भर्टेड ह्यामर जस्तो हुन्छ, तर एउटा अप ट्रेन्ड मार्केट बढ्दो लयमा हुँदाखेरि चाहिँ यो बन्ने गर्छ। यसको सेन्टिमेन्ट भनेको चाहिँ लगानीकर्ताहरुमा जुन यो वृद्धि हुँदाखेरि लगातार माथि गइरहेको हुन्छ, माथिल्लो प्राइस चाहिँ रिजेक्ट भएर तल झरेको छ। लगानीकर्ताहरुको यो अप ट्रेन्डमा गइरहेको एउटा सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ भएको छ है भन्ने कुराको पहिलो इन्डिकेसन चाहिँ यो क्यान्डलले दिने गर्छ है। अनि यस्तो क्यान्डल फर्मेसन भइसकेपछि चाहिँ मार्केटमा केही गिरावट हुन सक्ने सम्भावना पनि उत्तिकै नै हुन्छ। यसको बारेमा चाहिँ अब अझै पनि डिटेलमा एकचोटी इन्डिकेटरहरुको पनि हेरौं। आज सबभन्दा पहिला RSI हेरौं। RSI हेर्नु पर्दा RSI 61 मा छ, 60 भन्दा माथि नै छ। अझै नेगेटिभ हुनुपर्ने स्थिति अझै पनि छैन। 60 भन्दा माथि हुँदा हामीले ट्रेड मजाले लिन सक्छौं। भोलिको दिन भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट दिन हुन्छ। भोलि यो क्यान्डललाई यदि इन्भ्यालिड पारेर मार्केट माथि जान्छ भने हामीले यो माथिल्लो वीकको ब्रेकआउट पछि बाइ गर्न सक्छौं, जुन हाम्रो 1988 पोइन्ट हुन्छ। एकचोटी म लोड आउट गरेको चार्ट पनि खोल्छु। मेरो विचारमा आजको यो पोइन्ट रेसिस्टेन्स नै थियो होला। हेर्दाखेरि 1988 को बिन्दु भनेको एउटा रेसिस्टेन्सको पोइन्ट नै थियो। यो अहिले कोरेको रेखा, अहिले कोरेको चार्ट होइन, यो केही समय अगाडि नै कोरेको हो र यो एउटा रेसिस्टेन्सको पोइन्ट पनि हो। यहाँ रेस्पेक्ट गरेर बजार त्यही तल झरेको छ आज, जुन स्वाभाविक नै हो। तर भोलि यदि यसलाई भ्यालिड गर्दै तल झर्छ भने हाम्रो माइन्ड मेकअप एउटा हुनुपर्छ। तर यदि भोलि यो आजको बढीकै पोइन्टलाई पनि जुन 1968 को पोइन्ट छ यसलाई ब्रेकआउट दिएर माथि जान्छ, अथवा यही रेसिस्टेन्सको पोइन्ट 1988 लाई ब्रेकआउट दिएर माथि जान्छ भने हाम्रो माइन्ड मेकअप चाहिँ अर्कै हुनुपर्छ
है। ब्रेकआउट दिएर माथि जान्छ भन्नुको मतलब चाहिँ लगानीकर्ताहरूले ठिक छ अघिल्लो दिन केही रेस्पेक्ट भयो, त्यो पोइन्ट रेस्पेक्ट भयो, तर अर्को दिन त्यो भ्यालिड हुन पाएन भन्नुको मतलब चाहिँ बियरिश एकदमै कमजोर भइसकेको छ भन्ने हामीले अर्थ चाहिँ लगाउनु पर्ने हुन्छ र आक्रामक बाई त्यसपछि पनि आउने चाहिँ ढुक्क नै हुन्छ। तर यदि मार्केट घट्दै जान्छ भने मार्केट 1909 सम्म सपोर्ट लिन सक्छ अथवा यो मोरबुजुको सबैभन्दा लोएस्ट पोइन्ट 1924 सम्म पनि मार्केट जान सक्छ भन्ने कुरा पनि हामीले मनमा चाहिँ राख्नुपर्ने हुन्छ है त। ल अब एकचोटि आरएसआई को त भयो, एकचोटि एमएफआई लाई पनि हेरौँ एमएफआई को स्थिति के छ भन्ने हो भने आज इन्डेक्स घट्दा पनि एमएफआई भने घटेको छैन, एमएफआई 70.54 बिन्दुमा पुगेको छ है। एमएफआई को हिसाबले हेर्ने हो भने आजको यो क्यान्डलमा चाहिँ त्यति वेट छैन भन्ने कुरा एमएफआई ले देखाएको छ। अब क्यान्डलको क्यारेक्टरिस्टिक्स एउटा कुरा भयो, क्यान्डलको सेन्टिमेन्ट लगानीकर्ताले माथिल्लो प्राइस रिजेक्ट गरे भन्ने भयो, तर मनी फ्लो को हिसाबले हेर्ने हो भने चाहिँ मनी फ्लोमा कमी आएको छैन, लगानीकर्ताहरुमा कन्फिडेन्स चाहिँ झरेको छैन भन्ने कुरा चाहिँ एमएफआई ले पनि देखाएको छ। र एकै दिनको एउटा रेड क्यान्डलबाट हामी त्यति आत्तिनु पनि हुँदैन, अर्को दिन अर्थात् भोलिको दिन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुने एमएफआई ले पनि देखाउँछ है त। अब एकचोटि इएमए क्रस हेरौँ जुनले हामीलाई हिजो मात्रै बाई सिग्नल दिएको थियो हिजोको मोरबुजुमा, जुन आज फराकिलो हुँदै अगाडि बढेको छ। अब फेरि यही इएमए क्रसले नै सेल सिग्नल दिनको लागि चाहिँ मार्केट कम्तीमा पनि यही मोरबुजुको लोएस्ट पोइन्ट 1922-23 सम्म आउनुपर्छ, त्योभन्दा पहिला चाहिँ यसको पनि सेल सिग्नल चाहिँ आउँदैन। तत्कालको लागि बाई सिग्नल आज पनि आजको गिरावट पश्चात पनि भ्यालिड नै भएर अगाडि बढिरहेको छ। एकचोटि एमएसडी लाई हेरौँ हिस्टोग्रामको स्थिति के छ भनेर। हिस्टोग्राममा हेर्ने हो भने एमएसडी लाइनले हिजो हिस्टोग्राम भन्दा माथि गएको थियो, हिस्टोग्रामको पोइन्टलाई टच गरेको थियो भने अहिले पनि हामी हिस्टोग्राम भन्दा माथि नै छौँ। हिस्टोग्राममा आजको गिरावट पश्चात पनि डार्क ग्रीन क्यान्डल नै फर्मेसन भएको छ, यसले पनि आजको गिरावटको वेट त्यति धेरै छैन भन्ने प्रष्ट रूपमा देखाउँछ र ग्याप चाहिँ इन्क्रिज हुँदै अगाडि बढिरहेको छ। अब सिग्नल लाइन पनि हिस्टोग्रामको एकदमै नजिक पुगिसकेको छ, सिग्नल लाइन पनि हिस्टोग्राम भन्दा माथि गइसकेपछि त बजारमा भोल्युम आक्रामक बाई त सुरु भइ नै हाल्छ है त। एमएसडी अनुसारले पनि बाई गर्नको लागि चाहिँ अहिले एकदम बेस्ट टाइम नै रहेको छ। अब पाराबोलिक अनुसारले हेरौँ पाराबोलिकको स्थिति आजकल के छ, झन्डै 1-2 दिन भयो पाराबोलिक हेरेको छैन। पाराबोलिक हेर्ने हो भने यसले हामीलाई बाई सिग्नल 31 अक्टोबर यो दिनको दिन दिएको थियो, अहिले लगातार भ्यालिड हुँदै अगाडि गइरहेको छ। पाराबोलिक भनेको अर्ली इन्डिकेटर हो, अर्ली इन्डिकेटरमा हामी बाई गर्छौँ भने अर्ली इन्डिकेटरले दिएकै इन्डिकेसनमा हामीले सेल पनि गर्नुपर्छ। अहिले यसको सेल सिग्नल आउन अलिकति मार्केट धेरै नै घट्नुपर्ने हुन्छ, तत्कालको लागि बाई सिग्नल मजाले भ्यालिड गरेर चाहिँ पाराबोलिक सार अगाडि बढिरहेको छ, यसले पनि डराउनु पर्ने अवस्था छैन भनेर प्रष्ट रूपमा देखाउँछ है त। अब हाम्रो माइन्ड मेकअप चाहिँ के गर्ने हैन, भोलिको दिनमा के भए चाहिँ किन्ने के भए चाहिँ बेच्ने भन्ने कुरा चाहिँ हामीले यस्तो सुटिङ स्टार क्यान्डल फर्मेसन भएपछि एउटा ठ्याक्कै माइन्ड मेकअप गरेर फाइनल डिसिजन लिनको लागि तयार भएर चाहिँ बस्नुपर्ने टाइम हुन्छ। मैले भनि नै हालेँ, यदि आजको बढीकै हाइएस्ट पोइन्ट पनि यदि ब्रेकआउट भएर माथि जान्छ भने हामीले बाई गर्न सकियो, तर लोएस्ट पोइन्ट जुन हाम्रो 1956 को पोइन्ट छ यदि यसलाई पनि ब्रेकआउट दिएर मार्केट तल जान्छ, अब यो पोइन्ट सुरुमा केही गिरावट त हुने नै भयो हैन, यो मार्केटको सेन्टिमेन्ट अनुसारले पनि मार्केटमा केही गिरावट चाहिँ हुन सक्ने सम्भावना सुरुमा छ, तर इन्ट्राडेमै रिभर्स भएर माथि जान सक्ने सम्भावना पनि उत्तिकै छ, किनभने यो सेन्टिमेन्ट चाहिँ कुन पोजिसनमा आएको छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ के। मार्केट घट्दै जाँदाखेरि यहाँ पहिलो पटक यहाँबाट मार्केट केही बढ्यो, फेरि यो पोइन्टलाई रेस्पेक्ट गरेर माथि बढ्यो, घट्दाखेरि फेरि यही पोइन्टलाई रेस्पेक्ट गरेर माथि बढ्यो, घट्दै जाँदा अर्को पटक पनि यही पोइन्टमा रेस्पेक्ट गर्यो, बैंकको ब्याज दरको आतंकले फेरि तल झर्यो र अहिले पनि यही पोइन्टलाई रेस्पेक्ट गरेर बजार माथि गएको छ भनेपछि लगातार झन्डै 3 पटकसम्म अहिलेको हिसाबले त 4 पटकसम्म रेस्पेक्ट गरेको पोइन्ट सपोर्टको पोइन्टमा हामी आएको छौं र त्यो पोइन्टमा सुटिङ स्टार क्यान्डल बनेर मार्केट घट्दै जाँदाखेरि फेरि पनि त्यही पोइन्टमा बाइङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ एकदमै उच्च हुन्छ है। त्यसैले पनि यदि यो ब्रेकआउट भएर तल जान्छ भने पनि यही किनेका छौं अथवा हिजो किनेका छौं भने पनि कमसेकम पनि 1909 सम्म चाहिँ हामीले होल्ड गर्दा नै राम्रो छ। अहिले त्यसमा चाहिँ अहिले ठ्याक्कै लाभांशको बेला पनि आएको छ, अलि राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनी छ भने त स्टप लस गर्नुपर्ने त्यस्तो अवस्था पनि छैन। अहिले केही समय 2-4 दिनसम्म लस भइसकेपछि पनि ओभरअल मार्केटको चाहिँ यता लाभांशको कुराले यता चुनावको खर्च यता ठुलठुला चाडपर्व सबै सकिसके हैन, पैसा जो गर्नुपर्ने दशैं तिहार सबै सकिसके के नेगेटिभ न्यूज आउनुसम्म आएर सबै सम्हालिएको बेलामा चाहिँ हामीले बाई गर्दाखेरि नै जितिन्छ। मार्केट 1-2 दिन घट्न सक्ला
हैन, 1-2 हप्ता घट्न सक्ला, तर ओभरअल भनेको मार्केटको दिशा भनेको अब माथितिर नै हो। घट्दाखेरि हामीले अपर्च्युनिटी हो भनेर बाइ गर्न सक्नु पर्यो र अब बढेर यस्तो सुटिङ स्टार क्यान्डल फर्मेसन भइसकेपछि चाहिँ केही प्रफिट भएको छ भने पनि मार्केटको क्यारेक्टर भोलि के हुन्छ त भनि नै हाले, तलको पोइन्टलाई ब्रेकआउट दिएर माथि जान्छ अथवा कमसेकम पनि मरुबुजीसम्म कुर्छौँ भने मरुबुजीलाई ब्रेकआउट दिएर तल जान्छ भने स्टप लस गर्न सकियो। यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। एकचोटि आजको इन्डेक्समा सबैभन्दा बढी योगदान कसको छ भनेर हेरौँ। आज नेप्से 0.33% ले घट्दाखेरि बैंकिङ सब इन्डेक्स 0.29 ले घटेको छ। त्यसैगरी डेभलपमेन्ट बैंक 1.12%, नेप्से भन्दा निकै धेरै नै घटेको छ। त्यसैगरी फाइनान्स 0.59, होटल एन्ड टुरिज्म 0.07, हाइड्रो पावर 0.29, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स हरियो नै छ, म्युचुअल फन्ड त्यसैगरी अदर इन्डेक्स ट्रेडिङ इन्डेक्स पनि हरियो नै छन्। आजको गिरावटमा सबैभन्दा बढी योगदान भनेको नन लाइफ, त्यसैगरी म्यानुफ्याक्चरिङ भयो, त्यसैगरी डेभलपमेन्ट बैंक, यी सेक्टरको चाहिँ सबैभन्दा बढी योगदान रहेको चाहिँ देख्न सक्छौँ। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र लेटेस्ट जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। र अब चाहिँ मैले यो क्यान्डलको विशेषता भयो अथवा एकदम सर्ट अपडेटहरू पनि इन्स्टाग्राममा चाहिँ दिने एउटा निधो गरेको छु। हजुरहरूले तल डिस्क्रिप्सनमा रहेको लिङ्कबाट फलो गर्न सक्नुहुन्छ र केही डाइरेक्टली एउटा इन्डिभिजुअल्ली नै हजुरलाई केही प्रब्लम छ भने पनि हजुरले मसँग पर्सनल्ली च्याट गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। ल आजको भिडियो यति नै गरौँ। धन्यवाद।